पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र अन्तर्राष्ट्रिय युद्धको प्रभाव विश्वको अर्थतन्त्रमा परेको छ, जसका कारण खाद्यान्न लगायत सबै वस्तु तथा सेवाका मूल्य अन्तर्राष्ट्रिय स्तरमै वृद्धि भएको छ। आयातित वस्तु अत्याधिक हुने भएकाले पनि नेपाली बजार महँगीबाट अछुतो रहन सकेको छैन। हामी सबै कुरा परनिर्भर भइयो। हाम्रा सबै उत्पादन भएका उत्पादन हुने ठाउँहरूमा बस्ती बस्ने पहाडहरू बाँझो हुने, हामी सामान्य एउटा गोलभाडा एउटा फर्सी समेत इन्डियासँग परनिर्भर बन्नु परेको जुन बाध्यात्मक अवस्था छ, अब हामी आत्मनिर्भर नबन्ने हो, उत्पादन नबढाउने हो र यो आयातमुखी अर्थव्यवस्थालाई बिस्तारै निश्चित गर्दै हामी उत्पादनमुखीसँग नजोडिने हो भने भोलिको अवस्था अत्यन्त कहालाग्दो अवस्था छ। वर्षेनी हुने मूल्य वृद्धिको प्रभावले उपभोक्ता मारमा छन्। बजेट मार्फत नै सरकारले दालमा 10% र धानमा 5% अग्रिम कर लगाएको कारण र व्यवसायीले चामलमा 20% अतिरिक्त चार्ज लिएको कारण हाल खाद्यान्न सर्वसाधारणको पहुँच बाहिर गएको छ। चामल प्रति बोरा एक महिनाको अवधिमा 2100 पर्नेमा 2-300 मूल्य वृद्धि भएको छ। चिनीमा प्रति केजी 15-20 रूपियाँले बढेको छ भने 180 रूपियाँ पर्ने केराउको मूल्य 250 पर्ने गरेको छ। गेडागुडीमा पनि प्रति केजी 20 रूपियाँसम्म बढेको छ भने खाने तेलमा मात्र मूल्य यथावत देखिएको छ। मूल्य वृद्धिबारे संघीय, प्रदेश र स्थानीय सरकार सबैभन्दा जिम्मेवार हुनुपर्ने भए पनि नेपाल सरकारको प्राथमिकतामा नपरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। विभिन्न बहानाबाजीमा तरकारी, फलफूल, माछा मासु लगायतको वस्तुको मूल्य भन्ने हामी कहाँ के छ भनेर भने, एक दिन चाहिँ मुगलिनमा पहिरो गयो र गाडी 1 घन्टा रोकियो भने त्यसको प्रत्यक्ष असार कालीमाटी बल्खु तरकारी बजारमा पर्ने, रुस युक्रेनमा युद्ध हुँदैछ भनेर कहीँ सुरुवाती हुन्छ भने तेलको मूल्य बढ्ने, चिन र अमेरिकाको चाहिँ आर्थिक स्थिति युद्ध हुन्छ भनेर कुनै किसिमको कसरी एनालाइसिस गर्यो भने अन्य प्रकारको चाहिँ मूल्य बढ्ने, हाम्रो मुद्रा कमजोर हुने, त्यस गरी प्यालेस्टाइन र इजरायलको युद्ध हुन्छ भने त्यसको प्रभाव हाम्रो चामल र दालमा देखिने भनिसकेपछि, त्यो असमित विषयहरू जो हामीसँग प्रत्यक्ष नजोडेका विषयहरूमा पनि मूल्य वृद्धि हुन्छ। नेपालीको प्रमुख खाद्य धान उत्पादनले मागको 40% मात्रै धान्ने गरेको छ, बाँकी 60% आयातमै निर्भर हुनु परेको छ। नेपालीहरूको महान पर्व नजिकै गर्दा उपभोग्य वस्तुको मूल्य बढ्ने, नापतोलमा ठगी हुने, गुणस्तरहीन वस्तुहरूको अनुगमन नहुने लगायत तर्फ पनि राज्यका संयन्त्र जिम्मेवार हुनुपर्ने र उपभोक्ता आफै सक्रिय रहनु आवश्यक देखिन्छ। राज्य र राज्यका संयन्त्रहरू जिम्मेवार भएनन्, उपभोक्तालाई त अब हामीले त सचेत होइन, सक्रिय उपभोक्ता हुनु पऱ्यो। उपभोक्ता पनि उजुर गर्ने, नचाहेका कुराहरूलाई स्वीकार नगर्ने, देखा सिकेको भरमा त्यस्ता वस्तु र सेवालाई चाहिँ बहिष्कृत गर्ने काम गरियो भने पनि के हुन्छ भन्दा, गलत काम गर्ने व्यवसायीहरू सचिन्छन्। व्यवसायी फेरि सबै गलत पनि छैनन्, जसले गलत काम गरेका छन्, जसले यो सङ्कटलाई अवसरको रूपमा प्रयोग गरेका छन्, विभिन्न बहानाबाजीमा बजारमा हल्लाहरू फैलाउने, अब यस्तो हुँदैछ उस्तो हुँदैछ, अब बजारमा क्राइसिस हुँदैछ भनेर बजारमा चाहिँ कृत्रिम अभाव चलाउने प्रबन्ध हुन सक्छ, त्यस्तो अवस्था उपभोक्ता सक्रिय भन्नुपर्छ। राष्ट्र बैङ्कको आर्थिक वर्ष 2080-81 तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष मूल्य वृद्धि 26.40%, दाल तथा गेडागुडीको 9.96%, चिनी तथा चिनीजन्य पदार्थको 9.98%, खाद्य पदार्थको 9.85% र तरकारीको 8.29% मूल्य वृद्धि भएको छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापित र राममान डंगोलका साथ प्रमिला खतिवडा, काठमाडौँ।